हेलो साथीहरु, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज म कक्षा 8 को गणित बीज्य भिन्न पाठ 11 को अभ्यास 11.2 को एक नम्बर को सबै समस्या सावधान गर्छु। तपाईहरु यो भिडियोलाई पुरा हेर्नु होला, धन्यवाद। पाठ 11 मा छ बीज्य भिन्न अभ्यास 11.2 एक नम्बर मा छ सरल गर। पहिलो क्वेशन छ 2a बाई वाई प्लस 3b बाई वाई, यो दुबैको हर बराबर छ भने एउटा लियो र 2a प्लस 3b यसलाई जस्ता छ त्यस्तै हालियो। यही नै भयो यसको आन्सर। अब ख नम्बरमा के छ, 5p माइनस 7a बाई आर स्क्वायर माइनस आर स्क्वायर, यो दुबैको हर बराबर छ एउटा लियो र यो जस्ता छ त्यस्तै सारियो, सेमै यो नै भयो। ग नम्बरमा हेर्नु के छ, 5a बाई 6b माइनस a बाई 6b, 6b 6b सेम भयो भने एउटा लियो र 5a माइनस a भनेको 5बाट एउटा a घट्यो भने 4a बाई 2 यसलाई काट्यो, 4लाई 2 दुना 4 भयो र 3 दुना 6 त्यसैले 2, यहाँ 2a बाई 3b, यही नै भयो यसको आन्सर। अब ग भयो। अब यहाँ घ नम्बरमा के छ, 3 बाई एक्स प्लस 2 माइनस 2 बाई एक्स प्लस 2, एक्स प्लस 2 हर दुबैको बराबर थियो र यहाँ 3 माइनस 2 यसलाई एक ठाउँ राख्यो, 3बाट 2 गयो भने 1 र निचामा एक्स प्लस 2 को एक्स प्लस 2, यही नै भयो यसको आन्सर। अब यहाँ हेर्नु अङ्क नम्बर के छ, एक्स प्लस 1 बाई 2 र प्लस एक्स प्लस 2 बाई 2, अब दुबैको हर बराबर छ त्यसैले एउटा लियो र एक्स प्लस 2 प्लस एक्स प्लस 2 1, अनि यहाँ हेर्नु एक्स एक्स दुईवटा एक्स छ भने 2x प्लस, यहाँ 2 र एउटा 1 3 भयो, टु एक्स प्लस 3। छ नम्बरमा के छ, एक्स प्लस वाई बाई ए प्लस 1 माइनस वाई बाई ए प्लस 1, एक्स प्लस वाई माइनस वाई हो जस्ता सबै राख्यो र यहाँ दुईवटा थियो हर बराबर थियो त्यसैले एउटा मात्रै लियो र यहाँ यो प्लसमा थियो र यो माइनसमा थियो कटियो अनि के बच्यो, एक्स बाई ए प्लस 1। अब छ नम्बरको हेर्नु, छ नम्बरमा के छ, 6 बाई वाई माइनस 3 माइनस 3 वाई बाई वाई माइनस 3, अब दुबै बराबर थियो भने एउटा लियो र यो सबैलाई एक ठाउँ गरेर राखिदियो, 6 माइनस 3 वाई। अब ज नम्बरमा हेर्नु, 3 एक्स बाई एक्स प्लस 1 प्लस 3 बाई एक्स प्लस 1, एक्स प्लस 1 दुईवटा एउटा लियो र यसलाई जस्ता छ त्यस्तै राख्यो, 3 एक्स प्लस 3 र यहाँ के भयो, 3 मिलियो भने एउटा कमन लियो, यहाँ के बच्यो एक्स प्लस, यहाँ केही बच्यो भने 1 बच्यो, 1 लेख्यो र अब यो के भयो, दुबै सेम भयो त्यसैले कटियो र कटेपछि केही बच्यो, यहाँ वा 3 मात्रै बच्यो त्यसैले यहाँ 3 लेख्यो, यही नै भयो यसको आन्सर। अब झ नम्बरको हेर्नु, एमएन बाई एम प्लस एन एमएन बाई माइनस एम प्लस एन एमएन अनि यो एमएन र एमएनलाई सेम राख्यो र दुईवटा थियो एउटा लियो र यो दुबैलाई एक ठाउँ गरियो अनि यो के भयो, प्लस एमएन थियो र माइनस एमएन थियो कटियो, उपरमा केही बच्यो भने 0 र यहाँ एम प्लस एन, अब एम प्लस एनलाई 0लाई एम प्लस एनले भाग लिँदा 0 भयो त्यसैले यसको आन्सर के भयो, 0। ल आजको भिडियो यही अन्त गर्छु। एक नम्बरको सबै यसमा सावधान गरिदियो र अब दुई नम्बरको पनि म छिटोभन्दा छिटो ल्याउने छु। तपाईँहरू तबसम्म यो भिडियोलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु, धन्यवाद।